हाई एभ्रिवान, नमस्ते। म गुनाखा पोखरेल, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 11 बेसिक म्याथमेटिक्स, सब्जेक्ट बेसिक म्याथमेटिक्स, ट्रिगोनोमेट्रिक च्याप्टरको हामी प्रपर्टिज अफ ट्रायंगल टपिक्समा कुरा गर्न गइरहेको छौँ। स्टार्ट गरौँ। फर्स्ट क्वेसनबाट स्टेट एन्ड प्रुभ कोसाइन ल। मोस्ट इम्पोर्टेन्ट क्वेसन फर एनी बोर्ड। पहिला हामी स्टेट गर्छौँ। अलिकति लेन्दी क्वेसन छ यो। इन एनी ट्रायंगल ABC के हुन्छ? फर्स्टमा cos A equal to B square plus C square minus A square divided by 2BC. Next, cos B equal to C square plus A square minus B square divided by 2AC. Cos C equal to A square plus B square minus C square divided by 2AB. कोसाइन लले के स्टेट गर्छ? cos A, cos B, cos C। यसको खास मेन थिम के हो भने रिलेसनशिप बिट्विन एंगल एन्ड साइड। कुनै पनि ट्रायंगलको साइड र एंगलको रिलेसन। जस्तै तीनवटै साइड दिएको बेलामा एंगल निकाल्ने। हामीले यो भन्न अगाडि क्लास 9 10 मा तीनवटै साइड दिँदा एंगल निकाल्न हामी अन्य प्रोसेस गर्थ्यौं होला, अथवा त्यहाँ अर्कै प्याटर्न थियो होला। अब यहाँ चाहिँ ती कुरालाई छोडौं। यहाँ चाहिँ के छ भने खास यो कोसाइन लले के स्टेट गर्छ? कुनै पनि ट्रायंगलको त्यसमा भएको साइड र एंगलको रिलेसन। cos equal to this one, cos B equal to this one, cos equal to this one. अब हामीले प्रुभ गर्नुपर्ने के छ? तीनवटा फर्मुला, यो फर्मुला, यो फर्मुला, यो फर्मुला। हाम्रो इन एनी ट्रायंगल भनिसकेपछि विशेष गरेर हामीले ट्रायंगललाई तीन पार्टमा डिभाइड गर्छ। एउटा अब्ट्युस एंगल, एक्युट एंगल, नेक्स्ट वान राइट एंगल ट्रायंगल। एउटा फर्मुलाको लागि तीनवटा ट्रायंगल प्रुभ गर्नु पर्यो भनेपछि यो दुईटाको लागि गर्दा कति? 3 इन्टु यसको तीनवटा, यसको 3 3 9 भनेपछि हामीले अहिले के गर्छ? अथवा अहिले हैन, एक्जाममै पनि कुनै एउटा प्रुभ गर्छ तीनवटा ट्रायंगलको लागि, अनि सिमिलरली दुईटा फर्मुला चाहिँ सिमिलरली लेख्छ। अब मैले प्रुभ गर्नतिर लगेँ। फर्स्ट एउटाको लागि प्रुभ गर्छु। ओके, मसँग डस्टर। ओके, एउटा चाहिँ प्रुभ गर्छु। cos C equal to A square plus B square plus minus C square divided by 2AB. अब यो फर्मुला हामी प्रुभ गर्छ। अरु दुईटा सेम लेख्छ। यसको लागि केस 1 मा के ट्रायंगल छ? एक्युट एंगल ट्रायंगल। Acute angle triangle. It means theta is less than 90. Figure छ। CAB यसको लागि कंस्ट्रक्सन गर्छ। AD परपेंडिकुलर इन फिगर एक स्टेप ल्याङ्ग्वेज लेख्न सक्छ। AD is perpendicular to BC. ABC is a triangle. ABC is a triangle, and draw AD perpendicular BC. अब हामीलाई के थाहा छ? यो A को पछाडी सबै A हुन्छ, B को पछाडी B हुन्छ, C को पछाडी C हुन्छ भने अब हामी यसको प्रुभ गर्न यो फर्मुलाको लागि यो फिगर सुरुमै तीनवटै फिगर गरेर गर्दा पनि हुन्छ। अब के गर्दै छ भने इन एनी ट्रायंगल मध्ये एक्युट एंगल ट्रायंगल लियो।
एबीसी ट्रायंगल छ एडी परपेंडिकुलर टु बीसी मैले छुट्टा छुट्टै केस किन गरेको यहाँ तीनवटै फिगर बोर्डमा अलिकति एकैचोटि ड्र गर्न गाह्रो भएर तीनवटै सँगसँगै राख्दा पनि हुन्छ समस्या भएन ओके के छ इन ट्रायंगल एबीसी अथवा सरी ए बी डी के छ एबीडी ट्रायंगलबाट मैले के निकाल्न सक्छु एडी स्क्वायर इक्वल टु एबी स्क्वायर माइनस बीडी स्क्वायर यसलाई इक्वेसन 1 माने फेरि अर्को ट्रायंगल इन ट्रायंगल एसीडी के लेख्न पाए एडी स्क्वायर इक्वल टु क्या है एसी स्क्वायर माइनस डीसी स्क्वायर यसलाई इक्वेसन 2 माने अब के गर्छ यो दुईटालाई कम्बाइन गर्छ यसबाट नि एडी को भ्यालु आयो यसबाट नि एडी को भ्यालु आएछ अनि दुईटा इक्वेसनबाट एडी इक्वेटिङ गर्यो भने फ्रम इक्वेसन 1 एन्ड डबल 1 के छ एबी स्क्वायर माइनस बीडी स्क्वायर इक्वल टु एसी स्क्वायर माइनस डीसी स्क्वायर और सिम्प्लिफाई गर्यो भने के हुन्छ एबी स्क्वायर माइनस एसी स्क्वायर इज इक्वल टु बीडी स्क्वायर उता पठायो बीडी स्क्वायर माइनस डीसी स्क्वायर ओके अब हामी के गर्छ यो बीडी को ठाउँमा के लेख्न पाउँछ बीसी माइनस डीसी लेख्न पायो और एबी स्क्वायर माइनस एसी स्क्वायर इक्वल टू बीडी मीन्स बीसी माइनस बीसी माइनस डीसी होल स्क्वायर माइनस डीसी स्क्वायर और एबी स्क्वायर माइनस एसी स्क्वायर इक्वल टू बीसी स्क्वायर माइनस 2bc डॉट डीसी प्लस डीसी स्क्वायर माइनस डीसी स्क्वायर यो डीसी स्क्वायर एंड डीसी स्क्वायर कैंसिल और अब भ्यालु सब्स्टिट्युट गर्यो भने एबी को ठाउँमा कति राख्न पाउँछ सी स्क्वायर माइनस एसी को ठाउँमा कति बी स्क्वायर अनि बीसी स्क्वायर को ठाउँमा ए स्क्वायर माइनस 2b को ठाउँमा यसरी बीसी को ठाउँमा बीसी मीन्स ए डट डीसी यसलाई थर्ड मान ओके सिम्पल जस्ट सिम्प्लिफाई मात्रै छ तीनवटै फिगर एकै ठाउँ गर्दा पनि हुन्छ ओके इन ट्रायंगल एसीडी एडीसी sin ACD sin C equal to how many DC divided by AC or sin C equal to DC means how many यसबाट AC को भ्यालु आउँछ अब के DC को भ्यालु आउँछ DC equal to AC भने कति छ B सरी है sin हैन यो cos हो किनकि हामीले cos भएपछि मात्र बेस डिवाइड बाई b अपन h बेस अपन हाइपोटेनियस b cos c यसलाई फोर्थ माने युजिङ फोर्थ इन थर्ड इक्वेसन थर्ड यसले के दियो c स्क्वायर माइनस b स्क्वायर इक्वल टु a स्क्वायर माइनस 2a डीसी को ठाउँमा b cos c योबाट cos c को भ्यालु कति आयो cos c इक्वल टु cos यता लियो भने a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर डिवाइड बाई 2ab which is required proof एउटा फिगर को लागि प्रुफ हो किन मैले छुट्टा छुट्टै फिगर केस 1 केस 2 केस 3 गरेर गरे भन्ने सन्दर्भमा
यहाँ अलिकति बोर्डमा तीनवटै फिगर गर्दा झन् गन्जागोल होला भनेर छुट्टा छुट्टी गरेको। सँगै एकैचोटि तीनवटा फिगर राखेर आई फर्स्ट फिगर, सेकेन्ड फिगर, थर्ड फिगर गरेर गर्दा नि हुन्छ। अब नेक्स्ट भनेको हाम्रो केस 2 मा चाहिँ के आयो? अब्ट्युस एंगल ट्रायंगल। अब्ट्युस एंगल ट्रायंगल केस 2 मा अब्ट्युस भनेको एंगल चाहिँ लेस देन 90 भएको केस। You C A B like D. ABC is triangle. एकै ठाउँ फिगर गरे भने पटक पटक लेखिराख्नु परेन, त्यही भएर अलिकति सर्टकट पनि हुन्छ। ABC is obtuse angle triangle where AD where C produce to D and AD perpendicular BD. AD perpendicular BD छ भने अब हामी के गर्छ? इन ट्रायंगल सेम ADB लिन्छ पहिला इन ट्रायंगल ADB एमा के हुन्छ? AD स्क्वायर इज इक्वल टु AB स्क्वायर माइनस BD स्क्वायर एउटा फर्स्ट पार्ट, सरी सेकेन्ड ट्रायंगल इन ट्रायंगल ABC मा AD स्क्वायर इक्वल टु कति हुन्छ? AD स्क्वायर इज इक्वल टु AC स्क्वायर माइनस CD स्क्वायर, AC स्क्वायर माइनस CD स्क्वायर। अब दुईटा कम्बाइन गर्यो भने मैले केस 2 भएको भएर फर्स्ट र सेकेन्ड भने फ्रम I and double I के छ? AB स्क्वायर माइनस BD स्क्वायर इक्वल टू AC स्क्वायर माइनस CD स्क्वायर और AB स्क्वायर माइनस AC स्क्वायर इक्वल टू BD स्क्वायर माइनस CD स्क्वायर। अब के छ? मैले के गर्छ? BD लाई मैले के लेख्न पाउँछ? BC प्लस CD लेख्न पाउँछ। ओके, और AB स्क्वायर माइनस AC स्क्वायर इक्वल टू BD मीन्स हाउ मेनी? BC प्लस CD स्क्वायर माइनस CD स्क्वायर। अब फर्मुला युज गरे भने AB स्क्वायर माइनस AC स्क्वायर इक्वल टू BC स्क्वायर प्लस 2BC CD प्लस CD स्क्वायर माइनस CD स्क्वायर क्यान्सल हो, कति बाँकी रह्यो? AB स्क्वायर माइनस AC स्क्वायर BC स्क्वायर प्लस 2BC डट CD बाँकी रह्यो है। अब के गर्छ हामी? हामीलाई के थाहा छ? C को पछाडि C स्मल c, A को पछाडि स्मल a, B को पछाडि स्मल b। भेल्यु सब्स्टिट्युट गर्दा पनि भो। ओके, भेल्यु नै सब्स्टिट्युट गरे। AB भनेको कति? C स्क्वायर, AC मीन्स B स्क्वायर, BC मीन्स A स्क्वायर प्लस 2BC मीन्स A डट CD। यसलाई थर्ड मान्यो भने अब इन ट्रायंगल ADC सरी cos पाई माइनस C। किन पाई माइनस C गर्यो भने यो एंगल बाहिरपट्टि छ, त्यसकारणले यसलाई पाई माइनस C गर्छ। cos पाई माइनस C इक्वल टु बेस CD डिवाइड बाई AC। यो भनेको माइनस cos C इक्वल टु CD डिवाइड बाई AC मीन्स B। योबाट के को भ्यालु आयो? CD इक्वल टु कति आयो? CD इक्वल टु B cos C।
CD equal to minus B cos C, यो fourth. अब using fourth in third, using equation 4 in equation third के छ यसको लागि C square minus B square A square minus यो माइनस गर्दा सब माइनस गराउँछ है 2 A को ठाउँमा A, CD को ठाउँमा माइनस cos B राख्दा AB cos C, therefore cos C equal to A square plus B square minus C square divided by 2AB, which is के को लागि प्रुभ आयो अब्ट्युस एंगल ट्रायंगल को लागि पनि प्रुभ आयो सेम यो भनेको एंगल यो चाहिँ के छ सी कति भन्दा बढी छ 90 भन्दा बढी छ अब्ट्युस भनेको ट्रायंगल ह्याभिङ एउटा ट्रायंगल को एंगल कति भन्दा बढी हुनु पर्यो 90 भन्दा बढी हुनु पर्यो। अब लास्टमा चाहिँ हाम्रो केस 3 राइट एंगल ट्रायंगल को लागि गर्छ। केस 3 के छ राइट एंगल ट्रायंगल, राइट CB एमा D पनि आइगयो। ABC is right angle triangle लेखिराख्नु परेन, it is 90 degree. By using Pythagoras theorem we have हामीले के लेख्न पाउँछ AB square equal to कति AC square plus BC square और AB square। अब AB square A को पछाडी के छ A को पछाडी A, B को पछि C को पछाडी C, B को पछाडी B। अब के लेख्नु पर्छ भने अब हामीलाई त तीनवटा मात्रै छ एमा, अहिलेको केस भन्दा फरक हो। एमा C 90 भएको कारणले हामीले एड गर्न पाउँछ। यसलाई फर्स्ट मान्यो भने यसलाई एउटा भ्यालु राख्दियौ। AB भनेको कति छ AB means C square equal to AC means B square, BC means plus A square छ। और हामीलाई चाहिने के छ A square plus B square minus C square is equal to 0। यसलाई 1 मान्यो भने यसलाई 1 मान्दा what we have के छ cos C equal to 90 degree। therefore हामीले के लेख्न पाउँछ 2AB cos C is also 90 degree, sorry cos 90 equal to 0 लेख्न पाए, यसको ठाउँमा 0 लेख्न पाए। ओके फ्रम 1 and 2 1 र 2 लाई एरेन्ज गर्यो भने हामीले यसबाट के लेख्न पाए फ्रम 1 and 2 सजिलो सिम्पल हो। फ्रम इक्वेसन 1 and equation 2 we have के छ 2AB cos C equal to A square plus B square minus C square। therefore cos C equal to A square plus B square minus C square divided by 2AB। के आयो cos C तीनवटै केसको लागि cos C को फर्मुला तीनवटै, एउटा अब्ट्युस एक्युट एंगल को लागि, अर्को अब्ट्युस एंगल को लागि, नेक्स्ट राइट एंगल को लागि, तीनवटै केस को लागि के प्रुफ हो cos C को फर्मुला प्रुफ हो। सिमिलरली लास्टमा सिमिलरली के लेख्न पाए cos A equal to B square plus C square minus A square divided by 2BC and cos B equal to C square plus A square minus B square divided by 2AC। कुनै एउटा गरेर तीनवटै
ट्रायंगलको लागि कुनै एउटा गरेर तीनवटै ट्रायंगलको लागि कुनै एउटा गरेर हामीले के गर्छ अरु बाँकी रहेको दुईटा चाहिँ के गर्छ सिमिलरली गर्छ one state and prove sign law in any triangle state गरौँ in any triangle ABC we have के हुन्छ A divided by sin A equal to B divided by sin B equal to C divided by sin C यो चाहिँ के हो स्टेट इन एनी ट्रायंगल जुनसुकै ट्रायंगलको लागि पनि के हुन्छ A divided by sin A B divided by sin B र C divided by sin C यसको पनि तीनवटा ट्रायंगल छ एक्युट एंगल अब्ट्युस एंगल राइट एंगल अब हामी यहाँ के गर्छ भने तीनवटै फिगर सँगसँगै गर्दा अलिकति बोर्डमा नअट्ने कारणले मैले एउटा छुट्टा छुट्टै फिगरको लागि छुट्टा छुट्टै गर्छु फर्स्ट केस 1 भनेको के छ एक्युट एंगल ट्रायंगल इट मीन्स के छ थीटा लेस देन 90 C A B यसलाई ड्राइङ डट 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 ड्रा गरे यो 90 डिग्री B DI ओके अब इन ट्रायंगल ACD मैले sin C equal to AD divided by AC और योबाट AD को भ्यालु कति आयो AD equal to AC भनेको कति B यसको AC भनेको B यो के हो भने साइड हो यो B को पछाडी B C को पछाडी C A को पछाडी A के छ AC मीन्स कति आयो B sin C यसलाई 1 similarly in triangle ABD क्या आयो sin B equal to AD divided by AB or AD equal to कति आयो AB sin C AB भनेको C sin B यो सेकेन्ड फ्रम equation first and equation second we have के छ B sin C equal to C sin B यसलाई अरेन्ज गरे भने B divided by sin B equal to C divided by sin C यसलाई थर्ड सपोज गरे सिमिलरली के छ भने यदि हामीले यही प्रोसेस युज गरियो भने जस्तै ए बाट BC मा ड्रा गर्दा के आयो B divided by sin B C divided by sin C सिमिलरली हामीले इफ वी ड्रा perpendicular from A to B to AC आयो भने के हुन्छ त्यस्तो बेलामा सिमिलरली we have कसरी प्राप्त भएको सिमिलरली we draw perpendicular from C to AB then we have के हुन्छ A divided by sin A equal to B divided by sin B अब यो कसरी आउँछ भने if we draw perpendicular from कहाँबाट कहाँ C to AB अब यो दुईटालाई कम्बाइन गरे भने यो फोर्थ फ्रम थर्ड एन्ड फोर्थ फ्रम इक्वेसन थर्ड एन्ड फोर we get A divided by sin A equal to B divided by
sin b इक्वल टु c डिवाइड बाई sin c एउटा केसको लागि ट्रु हो। र अब यहाँ हामीले केस 1 को लागि अलिकति गिवन ABC इज ट्रायंगल ड्र AD परपेंडिकुलर BC भनेर यहाँ एक लाइन लेख्नु होला। फेरि पनि मैले रिकल गरे। केस 1 मा गिवन ABC इज ट्रायंगल अथवा एक्यूट एंगल ट्रायंगल ड्र AD perpendicular to BC. It means ABC is a triangle. अलिकति यहाँ छुटेको भएर मैले लेखिदिरहेको ड्र AD perpendicular BC. AD perpendicular BC. अब केस 1 को लागि एक्यूट एंगल ट्रायंगल को लागि के छ साइन ल प्रुफ हो। अब नेक्स्ट ऑब्ट्यूज एंगल ट्रायंगल केस 2 चाहिँ ऑब्ट्यूज एंगल ट्रायंगल छ। ऑब्ट्यूज एंगल ट्रायंगल यहाँ चाहिँ सी चाहिँ ऑब्ट्यूज छ 90 भन्दा बढी। यहाँ पनि के छ ABC इज ट्रायंगल ABC इज अ ट्रायंगल produce C to D, D draw perpendicular from कहाँबाट A to BC। मैले यो तीनवटै सँगसँगै गर्दा एकै ठाउँ तीनटा फिगर गरेर गर्दा पनि हुन्छ। धेरै जसो बुकहरुको एक्जाम्पलहरुमा सँगै फिगर राखेर गरेको छ। यहाँ अलिकति ठाउँ कन्जस्टेडको कारणले मैले छुट्टा छुट्टै केस गरेर गरेको। इन ट्रायंगल ABD के लेख्न पाए sin B इक्वल टु के हुन्छ AD डिवाइड बाइ AB। AB यो C हुन्छ, यो A हुन्छ, यो B हुन्छ। अनि एंगल को अपोजिट को साइड ला चाहिँ स्मल ले जनाउँछ है। BC भनेको साइड A। ओके अब यसबाट के हुन्छ मैले AD को भ्यालु कति आउँछ AD को भ्यालु AB भनेको कति छ C sin B। अब इन ट्रायंगल ADC sin pi minus C equal to AD divided by AC और AD को भ्यालु कति आयो AC भनेको कति छ AC means B sin 90 minus theta sin theta sin C ला 2 यो 1 यसलाई 2 सपोज गरे भने फ्रम इक्वेसन 1 एन्ड इक्वेसन 2 दुईटालाई मिलायो भने के लेख्न पाए C sin B equal to B sin C योबाट B डिवाइड बाइ sin B equal to C डिवाइड बाइ sin C। अब यसलाई फोर्थ सिमिलरली ओके। अब मैले यो केस 2 को लागि छुट्टै छुट्टै गरेको कारणले मैले 1 2 3 भनेर सपोज गरेको छ। कहिलेकाहीँ एकै ठाउँ गर्ने केस हो भने हामीले के गर्न सक्छ यसलाई इक्वेसन छुट्टा छुट्टै सपोज गर्दै गर्न सक्छ। फिगर 1 फिगर 2 गरेर गर्न पनि सक्छ। यसमा केही पनि समस्या छैन जस्ट एकदम सिम्पल क्याल्कुलेसन। सिमिलरली मैले अगाडि पनि भनिसकेको छु। सिमिलरली के लेख्न पाए वी हैव A डिवाइड बाइ sin A equal to B divided by sin B यो फोर्थ फ्रम इक्वेसन 3 and 4 फ्रम इक्वेसन 3 and 4 यो कसरी पाउँछ यसलाई रोटेट गर्यो भने यदि हामीले के गर्यो C B एक राउन्ड यता C माथि राख्यो भने C बाट AB मा C बाट AB मा परपेंडिकुलर हुने केस लियो भने यो आउँछ है। अब दुईटालाई कम्बाइन गर्यो भने के लेख्न पाए A डिवाइड बाइ sin A इक्वल टु B डिवाइड बाइ sin B इक्वल टु C डिवाइड बाइ
sin c। सेकेन्ड केसको लागि पनि कोसाइन ल प्रुभ हो। एकदम सिम्पल छ। केस 1 केस 2 केस 3 गरेर सर्टसर्टी प्रुभ गरे भने अलिकति लेन्दी भए तापनि यो एकदम सहजै सजिलै प्राप्त हुन्छ। यहाँनिर कन्फ्युज हुन सक्छ किन पाई माइनस सी हो भने यो बाहिरतिरको एङ्गल लिँदा यता भित्रको सी हुँदा बाहिरको पाई माइनस सी हुन्छ। अब नेक्स्ट थर्ड केस थर्ड छ राइट एङ्गल ट्रायंगल जसको लागि मैले फिगर लिइरहेको छु। सी इज 90 छ। एबीसी इज ट्रायंगल। ABC is a right angle triangle. अब मैले यसमा के गर्न पाएँ sin B इक्वल टु यसको लागि के हुन्छ sin B AD डिभाइड बाई AC अथवा AD एउटै हो है किनकि यहाँ DAD मैले AC नै लेखेँ AC डिभाइड बाई AB AC डिभाइड बाई AB। अब यसबाट AB भने कति छ AB को भ्यालु कति छ AB को भ्यालु C AC को भ्यालु B र BC को भ्यालु A। अब यो बेला सिम्प्लिफाई गरे भने sin B AC means how many B divided by AB means C। अब यसले के दिने भयो देयरफोर C इक्वल टु C डिभाइड बाई sin C यसलाई 1 मानौँ। अब फेरि यसमै sin A इक्वल टु यो एङ्गल हुँदा यो परपेन्डिकुलर हुन्छ BC डिभाइड बाई AC और sin A इक्वल टु BC भने कति छ A डिभाइड बाई AC मिन्स B छ। देयरफोर योबाट B सरी एकैछिन है हाम्रो कति छ यसको यो एङ्गल लियो भने ओके यसको लागि के हुन्छ यो परपेन्डिकुलर। अब यसबाट हाम्रो के आयो एकैछिन है A यो एङ्गलको लागि यसको पछाडिको परपेन्डिकुलर यो बेस BC डिभाइड बाई सरी परपेन्डिकुलर चाहिँ AB हुन्छ BC डिभाइड बाई AB को भ्यालु कति छ C देयरफोर C इक्वल टु के आयो A डिभाइड बाई sin A यो सेकेन्ड। ओके फेरि अगेन के लेख्ने sin C इक्वल टु sin 90 इक्वल टु sin 90 को भ्यालु कति 1 आयो। मैले यसलाई के लेख्न पाउँछु भने C डिभाइड बाई C लेख्न पाएँ। अब फेरि यबाट के आयो C इक्वल टु C डिभाइड बाई sin C डिभाइड बाई sin C यो थर्ड फ्रम इक्वेसन 1 2 एन्ड 3 लाई कम्बाइन गर्यो भने के आयो A डिभाइड बाई sin A इक्वल टु एकदम जस्ट क्याल्कुलेसन मात्रै छ अलिकति लेन्दी छ यो दुईटा क्वेसन। यो हाम्रो के भन्छ प्रपर्टिज अफ ट्रायंगल टपिक्सको यही दुईवटा एउटा कोसाइन ल र साइन ल अलिकति लेन्दी छ सिम्प्लिफाई गर्न कति पनि गाह्रो छैन। B डिभाइड बाई sin B C डिभाइड बाई sin C हामीले दुईटा प्रुभ गरे यो पार्टमा एउटा कोसाइन ल एउटा साइन ल। अब हामी नेक्स्ट भिडियोमा यो प्रपर्टिज अफ ट्रायंगलमा थुप्रै डेरिभेसन अथवा फर्मुला डिराइभ गर्नुपर्ने छन् त्यसको लागि नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला। अनि कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।